हेलो हाई नमस्ते आज पनि आइसकेको छु अर्को एउटा भिडियो लिएर. आज मैले त्यही हाम्रो मेरो आफ्नै गाउँ आफ्नै ठाउँ होइन हवेलीको हवेली भन्छ यसलाई हवेली कस्तो छ भन्ने बारेमा एउटा सानो भिडियो बनाउँदैछु. यहाँको प्राकृतिक यहाँको बाटोघाटो यहाँका सुविधाहरूदेखि लिएर होइन हवेली कस्तो छ त र यहाँनिर विभिन्न पर्यटकीय स्थलहरू पनि छन्. हवेलीमा एउटा रिसोर्ट छ चरेली रिसोर्ट, त्यसपछि गएर होइन हाम्रो अर्को एउटा जिप लाइन पनि छ र यो बाटो हो हवेली जाने बाटो. र हवेलीको विकास क्रम त कछुवाको गतिमा बढिरहेछ, तैपनि हल्का विकास भएको हामी पाउन सक्छौँ र जिप लाइनदेखि लिएर अरू कुराहरू पनि सञ्चालनमा आउँदैछ र दुईवटा रिसोर्ट पनि छ. ती समग्रमा तिनवटा रिसोर्ट तपाईँहरूलाई नेक्स्ट ब्लगहरूमा दिनेछु र यहाँको रहन सहन हवेली गाउँको बारेमा पनि केही जानकारीहरू दिनेछु. आउनु सुरु गरौँ आजको यो भिडियो चरेली रिसोर्ट र हवेलीको बारेमा केही जानकारीहरू तपाईँहरूलाई दिनेछु. यो बाटो छ जो चरेली रिसोर्टसम्म पुग्छ र हवेली गाउँ हुँदो होइन. तपाईँहरूलाई हवेली गाउँको बारेमा पहिले म सम्पूर्ण जानकारी अथवा यहाँका दृश्यहरू बस्किन जाँदैछु. यो बाटो भएर हामी हवेली गाउँ पुग्नेछौँ. आउनुहोस् सँगसँगै जाउँ यही बाटो. यहाँ पर्ने घरहरू पहिलेका घरहरू जो अहिले जीर्ण भइसकेका छन् र नयाँ घरहरू पनि बन्दैछन्. हवेलीको विकास कछुवाको गतिमा भए पनि अहिले त्यही तीव्रता रहेको छ भन्नै पर्छ होइन. अलिकति यो आठमा चाहिँ पिछडिएकै ठाउँ हो हवेली, विभिन्न कारणले हुनसक्छ तर हाल आएर अलिकति लाइक कछुवाको गतिमा अघि बढेको विकास र अलिअलि मुहार फेरिएको छ हवेलीको र यी बाटाघाटाहरू केही हदसम्म बन्ने प्रयासमा छन् र स्थानीय तहबाट यसलाई त्यति प्राथमिकता दिएको पाइँदैन. तर पनि हवेली भोलिका दिनमा एउटा पर्यटकीय गन्तव्यमा जान सक्छ. जस्तै यो ऋषिकेश महादेव स्थापना गरिएको छ, पहिला यहाँ ऋषिकेश महादेव थिए अरे भन्ने धारणा छ. जस्तै हवेलीमा छ ऋषिकेश कृषि फर्म जहाँ भैँसी पालन गरेर देशको आय आर्जन र यो ठाउँको आय आर्जनलाई टेवा पुर्याउन खोजिएको छ भनेदेखि पर्यटनीय दृष्टिकोणले एउटा यहाँबाट देखिने भ्यू एकदमै मनमोहक र सबैलाई लोभ्याउने भ्यू हामी हवेली डाँडाबाट देख्न सक्छौँ. र यो यो बाटो मात्रै पिच भइदियो भने यहाँको विकासले कोल्टेप फेर्ने थियो. सम्बन्धित निकायले यसमा ध्यान जानै पर्छ. यो फगत एउटा गाउँको विकास मात्रै होइन कि यो ओढाकै विकासको लागि पनि टेवा दिन सक्छ जस्तो लाग्छ. हुन त हवेलीको आसपास भनौँ हवेलीमा भनौँ चरेली रिसोर्ट पनि बनिसकेको छ, त्यस्तै गरी जिप लाइन पनि बनिसकेको छ. जिप लाइन सँगसँगै प्रेम दरबार होटेल पनि बनिसकेको छ. आशा गरौँ भोलिका दिनहरूमा हवेलीको विकास तीव्र रूपमा हुनेछ. पहिलो खुड्किलको भनेको बाटो हो. यो बाटो पिच भइदिएदेखि हवेलीको विकासलाई अलिकति भए नि टेवा पुग्ने थियो र हामी हिँड्दैछौँ र गफ पनि गर्दैछौँ. यो हो मेरो घर, हवेलीको बाटाघर हो. पहिलेदेखि बाटाघर भन्थे हाम्रो घर यो हो र यहाँबाट माथि हामी चरेली रिसोर्ट जान्छौँ. चरेली रिसोर्टका केही दृश्यहरू पनि यो भिडियोमा नभइकन अर्को भिडियोमा समावेश गर्नेछौँ. यहाँबाट देखिने दृश्य हेर्नुहोस् कति मनमोहक छ, कति लोभलाग्दो दृश्य छ. उपत्यकादेखि लिएर यो बाटो अझ पिच भइदिएदेखि कति सर हुन्थ्यो होला होइन र हेर्नुहोस्
यहाँका दृश्यहरू, ती पहाडहरू, उपत्यकाका गुजमुच्च घरहरू र प्राकृतिक ती बादलले घुम्टो ओढाएको त्यो काठमाडौँ उपत्यका हेर्दै मनमोहक लाग्ने अनि यी बाटादेखि लिएर विभिन्न वनस्पतिहरू, विभिन्न बोट बिरुवाहरूको अवलोकन पनि गर्न सक्छौँ। यो गाँजा पनि हामीले बाटोमा भेट्टाउँछौँ, आफसे आप फलिरहेको उम्रिरहेका हुन्छन् यहाँनिर। र यो यहाँको दृश्यहरू तपाईँलाई समावेश गरिरहेको छु, खेतीयोग्य जमिनदेखि लिएर यहाँका भवनहरूदेखि लिएर रहन सहनको बारेमा केही जानकारी दिने प्रयासमा यो भिडियो बनाइरहेको छु। र यो नारायणपाती भन्छ यसलाई, होइन, घाँसहरूदेखि लिएर यहाँको कसरी खेती गरिन्छ भन्ने केही साना झलकहरू ल हेर्नुहोस्। यो बारीमा मल राखेको कति राम्रो देखिएको छ, कति मनमोहक दृश्य देखिएको छ। र यहाँबाट देखिएको सनसेटको भ्यू हेर्नुहोस्, यो हो हबेली। सनसेटको भ्यू पछि अब यो नाइट भ्यू, के अरे, राति देखिने यहाँ हबेलीबाट काठमाडौँ उपत्यकाको दृश्य पनि एकदमै एकदमै मनै पगाल्ने, भनौँ न मनै छुन्ने दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। एयरपोर्टका ती लाइटहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, होइन। हबेली यति सुन्दर छ, यति मनमोहक दृश्य देखिन्छ यहाँबाट। यो एउटा स्वर्ग नै हो हबेली।